पार्टी भन्ने चाहिँ पक्का थियो साथीहरू चाहिँ पहिल्यै पढेका थिए एकछिन ह्याप्पी बर्थडे भन्नुपर्छ यसको लागि म अञ्जली अधिकारीमा केक व्यवस्थापन गरेर हार्दिक अनुरोध गर्दछु सबै गाईहरूलाई केक खुवाउनको लागि अनुरोध गर्दछु एक दुईजना भए रङहरू हुन्छ होलीमा के दलले चिज होइन खाने चिज महँगो पर्थ्यो हो सबैको नफर्याएको महँगो पर्थ्यो रश्मि तामाङ तिमी सेवा हो है पड्काएर आज हाम्रो यस कार्यक्रममा चर्चित हाम्रो क्यामेराम्यान मुर्गाजी ए सरी दुर्गाजी दुर्गाजी भन्नु भने मुर्गाजी भन्छ ल अब टिका लगाइसकेपछि खाम पनि दिने चलन छ खाम ल्याउनु भएको छैन भने नजिकै छ त्यहाँ किरा नहुन्छ एकचोटि रञ्जिता गुरुङको छोरीको पार्टीमा गएको पुरा लाइन थियो अनि राजेश घिमिरे पनि त्यही थियो सुन्नु है सबैले अनि त्यसपछि म टिका लगाएर आएँ टिका लगाएर आएपछि राजेश घिमिरे पनि हामी पनि जानु पऱ्यो यार भनेर निस्क्यौँ अनि मैले चाहिँ हामी 2000 दिनेको त बल्ल बल्ल पालो आएको थियो अरू 5000 पालो अहिले आउनु होला भनेको त राजेश घिमिरे फर्चक्क बस्यो खाममा 5000 हालेर चाहिँ 5000 दिने पालो अहिले आउँदैन यार भनेको त खाममा 5000 हालेर ठुलुकै भन्छु अलिक चर्चित क्यामेराम्यान डाइरेक्टर महेन्द्र गौतमजी यसो केक खाना
हरि डाकी जी मन्दिर गयो तपाई सबै आइसक्नु भयो त एक खाना ठीक छ देवेन्द्र ठीक खाना यतै आइले सजिलो हुन्छ राजु ढकाले सबैलाई बनाइदिनु अनुरोध गर्नुभयो हाम्रो नेसनल टिमका सम्पूर्ण भलिबल खेलाडीहरू आउनु भएको छ यहाँ भलिबल टिमका खेलाडी सब सम्पूर्णलाई यहाँ आउन अनुरोध गर्दछु हाम्रो हरिजीहरू पनि जानुभयो हाम्रो भलिबल खेलाडीहरू कृष्ण रेवले जस्ता दुईजना हुनुहुन्छ एउटा हजुर माफ रश्मि तामाङ मण्डली अधिकारी रश्मि पिसी ए सरी रश्मि तामाङ सबै पिसी भने कि माफौँ अन्त हाम्रो सबै गीतकार कन्यौ पनि हुनुहुन्छ कन्यौ भनेको करण्य भने कन्यौ सँगै हुनुहुन्छ आदर टिम पनि पत्नी शर्मा सँगै बिजी बोलाउनु रहेछ एकदमै राम्रो गीत सबै सबै छ सबै छ यहाँ छैन खाना सादा दुनियाँले ल्याउने रहेछ त्यही बोकिन खा थ्याङ्क यू सो मच सबै सबै छ गीत हो सबैको जीवनमा मेरो सङ्ख्या थाहा छैन ल आउनुहोस् सबै साथीहरू यहाँको स्टाफ साथीहरूलाई पनि हाम्रो साथीहरू हुनुहुन्छ सबै हाम्रो तिनजनाकै मित्रहरू हुनुहुन्छ ए तिमीहरू हेरेर मर्छौ ए तिमीहरू हेरेर मर्छौ म त पिएर मर्छु ए तिमीहरू हेरेर मर्छौ म त पिएर मर्छु मरिसकेकाहरू के मर्छौ म त थिएर मर्छु मरिसकेकाहरू के मर्छौ सायद मुटु कलेजो काम गर्दैनन् मेरा सायद मुटु कलेजो काम गर्दैनन् मेरा सायद मुटु कलेजो र किडनी काम गर्दैनन् मेरा सायद मुटु कलेजो र किडनी काम गर्दैनन् मेरा यी नजर कसैलाई दिएर मर्छु यी नजर कसैलाई दिएर मरिसकेकाहरू के मर्छौ म त थिएर मर्छु कुलतैमा फसेको छु कुलतैमा फसेको छु दुब्लाउँदैछु दिन दिन कुलतैमा फसेको छु दुब्लाएर भर्छु मरिसकेकाहरू के मर्छौ म त थिएर मनै त हो कहिलेकाहीँ फाट्न पनि सक्छ मनै त हो कहिलेकाहीँ फाट्न पनि सक्छ
फाटे करते दुचार मुटु सिएर मर्छु मरिसकेकाहरूले मर्छौ म त सिएर यसपछि म एउटा यो अलि अश्लील पनि भनिन्छ तर गजलमा यसलाई अश्लील मानेन पछाडि दुर्गा सरले यो अलिक ग्ल्यामरस छ एक रात मात्रै भए पनि मेरी बनाउँछ एक रात मात्रै भए पनि मेरी बनाउँछु अनि आफै पछि लाग्छौ फेरि बनाउँछु एक रात मात्रै भए पनि मेरी बनाउँछु अनि आफै पछि लाग्छौ दुनियाँलाई बाङ्गो देख्ने तिमी मात्रै सोझी दुनियाँलाई बाङ्गो देख्ने तिमी मात्रै सोझी फन फनी घुमाएर जेरी बनाउँछु दुनियाँले नचिने नि मैले तिमीलाई चिनेको छु दुनियाँले नचिने नि मैले तिमीलाई चिनेको छु शिरदेखि पाउसम्म हेरी हेरी बनाउँछु अनि आफै पछि लाग्छ फेरि भाले बाँच्ने बेलातिर फेरि कोट्याउनेछु भाले बाँच्ने बेलातिर फेरि कोट्याउनेछु भयो भए भयो बाबा भयो भन्ने अटेरी बनाउँछु भाले बाँच्ने बेलातिर फेरि कोट्याउनेछु भाले बाँच्ने बेलातिर फेरि कोट्याउनेछु भयो बाबा भयो भन्ने अटेरी बनाउनेछु एक रात मात्रै भए पनि मेरी बनाउनेछु यो मदिरासित सम्बन्धित छ तपाईँले पिउँदा हुन्छ जान्छु पनि नभनेर जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला आधा मुटु तिमीले लग्यौ आधा कस्तो भयो होला जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला आधा मुटु तिमीले लग्यौ आधा कस्तो भयो होला म त होस् भए बिओसीमा मातिएर ढलेछु म त होस् भए बिओसीमा मातिएर ढलेछु म मदिरा नै नछुनेले खाँदा कस्तो भयो होला माछी पानी खेल्दा खेल्दै गयो मुलै सुकाएर माछी पानी खेल्दा खेल्दै गयो मुलै सुकाएर बगरमा छटपटी त बाधा कस्तो भयो होला अन्तिम शेर छ जुन बिन जुनेलीको बास्ना बिना फुलको जुन बिन जुनेलीको बास्ना बिना फुलको धुन बिना मुरलीको राधा कस्तो भयो मलाई दफा लगाइरहेको छ क्यामेरामा क्यामेरादेखि डर लाग्छ अस्ति भर्खर घटना घट्यो उताको क्यामेरा होइन खुसी लाग्यो रमेश बिजु अब हामीसँग धेरै यस्ता प्रतिभाहरू हुनुहुन्छ जोसँग कसैसँग गायन शैली छ कसैसँग साहित्य शैली छ कसैसँग के शक्ति छ दोहोरी गायन शक्ति छ तर हाम्रो दीप दर्पणजीसँग पनि गजल शक्ति छ रमेशजी सरले भन्नुभयो गजल सुन्दाखेरि चाहिँ हामीले हरेक सियरलाई मजाले मतलब सुनेर पिएर त्यसलाई मजा लिनुपर्छ भनिन्छ र हरेक सियरका पछाडि वा वा आयो भने गजल गजल बाँच्छ भनिन्छ गजलले जीवन पाउँछ भनिन्छ म रमेश सरको चाहिँ अत्यन्त फ्यान हो लेख्ने कुरामा चाहिँ यति धेरै फ्यान हो म हरेक शब्द उहाँको शब्द चाहिँ म नयाँ शब्द आयो भने त्यो शब्द मैले पिउँछु खान्छु सुत्छु हेर्छु लगाउँछु होइन अनि ओढ्छु पनि होइन अनि त्यो एङ्गललाई मैले दसतिरबाट हेर्छु कि उहाँको शब्दलाई चाहिँ कसरी लेख्या होला यो कसरी आयो होला यस्तो लाग्छ होइन र मैले यो वर्ष चाहिँ यो वर्ष मेरो साथी नराएर भन्दाखेरि म यो वर्ष गजल सङ्ग्रह पनि सायद मेरो आउँछ भन्दा त्यो बुक किताबको रूपमा आउँछ र अर्को कुरा यहाँलाई जानकारी गराउँ हामी अर्को अर्को महिनामा चाहिँ रोल्पामा एउटा राष्ट्रिय लेभलको साहित्य सम्मेलन गर्दैछौँ र राष्ट्रिय कविता प्रतियोगिता पनि हुँदैछ त्यसमा पनि यस्ता यस्ता दिग्गज मतलब हस्तीहरूको नाम एउटा लिस्ट हामीले तयार पारेका छौँ र भोलि नै हाम्रो
त्यहाँको सभामुखजीसँग र मन्त्रीजीसँग पनि हाम्रो वर्तमान शासनको एउटा मिटिङ छ। मैले यो गजल चाहिँ करण भाइलाई धेरैचोटि सुनाएको छु र करण मसँग नजिक आयो भने दाई एउटा गजल सुनाउने भन्छन्। यो कुरा करणलाई मात्रै थाहा छ यो मासमा र मेरो भाइ हरिलाई थाहा छ, महेन्द्र भाइलाई चाहिँ मैले पहिलोचोटि सुनाउँदैछु। गजल मसँग केही छन् त्यसमा अब आज अलि रसिक टाइपको भएको भएर म एउटा शृङ्गारिक गजल चाहिँ म गजल खोज्दैछु, भेटिन्छ म गजल त शृङ्गारी खोज्दैछु, अरू त गजल छ नि। मेसन खोज्दैछु, सुरु गर भने मसँग केही धेरै गजल आउँछ। यो शृङ्गारिक त होइन रमेश मिश सर, विशेष गरेर बा सम्झे आमा सम्झे घरकोट सम्झे, यो एउटा परदेशी जो अरबमा छ। बा सम्झे आमा सम्झे घरकोट सम्झे, श्रीमती सम्झे छोरा छोरी सम्झे, आरूको बोट सम्झे, आरू फुटिरहेको। बा सम्झे आमा सम्झे घरकोट सम्झे, श्रीमती सम्झे छोराछोरी सम्झे, आरूको बोट सम्झे, पोहरै हो मुद्दा हारेको सम्पत्ति पुगेको। रमेश जी सर, पोहरै हो मुद्दा हारेको सम्पत्ति घुमेको, रुपियाँ सम्झे अदालत सम्झे वकिलको कालो कोट सम्झे। अर्को सियर छ, सन्दुक सम्झे तमसुक सम्झे बाको दम सम्झे, सन्दुक सम्झे तमसुक सम्झे बाको दम सम्झे, मरुभूमिमा मरुभूमि जीवन नियतिको खोट सम्झे, हिमाल सम्झे सङ्गीत सम्झे अनि देश सम्झे, हिमाल सम्झे सङ्गीत सम्झे अनि देश सम्झे, नेता सम्झे स्वाभिमान सम्झे अनि लुटिएको चोट सम्झे। यो अन्तिम सियर हो अस्ति जस्तै लाग्छ, यो सियरमा चाहिँ शृङ्गारिक छ अलिकति, अस्ति जस्तै लाग्छ, अस्ति जस्तै बारुङ्गी चल्यो आज, यो सियर यस्तो छ, अस्ति जस्तै बारुङ्गी चल्यो आज, अस्ति जस्तै बारुङ्गी चल्यो आज, साँझ पर्यो झ्याउकिनी ब्यास्यो प्यारीको वोट सम्झे। अस्ति जस्तै बारुङ्गी चल्यो आज, साँझ पर्यो झ्याउकिनी बास्यो प्यारीको वोट सम्झे। अर्को एउटा गजल, अब यो भन्न पाएपछि अब धेरै एउटा शृङ्गारी, अब यो शृङ्गारी बताउँछु, यो मैले करण भाइलाई यो दुईचोटि सुनाइसकेको छु गजल चाहिँ उसको शिव फरमाइसमा। यो सत्य कथामा आधारित पनि छ, मेरो आफ्नै सत्य कथामा आधारित पनि छ शृङ्गारी, यो चाहिँ हरेक सेरमा वा वा चाहिँ आउनुपर्छ। रमेश सर, साउनको साँझ थियो मधोस मात थियो, साउनको साँझ थियो, साउनको साँझ थियो मधोस मात थियो, डम्म कुहिरो सम्झनुहोस् है, डम्म कुहिरो टम्म दाँत उनको साथ थियो, बिर्सिएर त्यो रातो एउटा कुरा छोडेर गएछ,
बिर्सिएर त्यो रातो एउटा कुरा छोडेर गएछौ फुटलाकी भनी खोलेको चुरा छोडेर गएछौ फुटलाकी भनी खोलेको चुरा छोडेर म हजुर बिना अधुरी म हजुर बिना अधुरी सधैँ अपुरी छु भन्थ्यौ म हजुर बिना अधुरी सधैँ अपुरी छु भन्थ्यौ रित्तिएर आफू मलाई पुरा छोडेर गएछ मेरो पिलाउने ढिपी मेरो पिलाउने ढिपी तिम्रो नमिठो अरुचि मेरो पिलाउने ढिपी दसमा दिइकम राई फेरि म केही कुरा जान्न चाहन्छु जसले मलाई चाहिँ संस्थामा म राष्ट्रिय प्राधिकरणको प्रतिष्ठा नेपाल बैनी केन्द्रीय सदस्य छु जसको प्रेरणाले गर्दा म संस्थामा आबद्ध भएँ आदरणीय दुर्गा दाई पनि आएर जानुभयो मलाई शुभकामना दिएर जानुभयो दाईप्रति नै एकदमै आभारी छु मेरै संस्थाको वरिष्ठ उपाध्यक्ष रमेश विजी दाई हुनुहुन्छ संस्थाको वरिष्ठ उपाध्यक्ष भन्दा पनि म दाईको एकदमै क्रिएसनबाट एकदमै प्रभावित हिजो सरल र पानी घट्टामादेखि लिएर धेरै गीतहरू हुन् श्रीमान किनभने म एकदमै दाईको एकदमै म शुभचिन्तक दाई पनि आउनुभयो यहाँहरू सबैजना आउनुभयो सबैको पर्सनल भन्दा मेरो प्रिय व्यक्तिहरू हुन्छ हजुरहरू मेरो यहाँ इन्डस्ट्रीमा हजारजनाभन्दा साथीहरू हुनुहुन्छ म 17 वर्ष भएको आफ्नो बसेर गीत गाउन थालेको त्यसमा मेरा धेरै साथीहरू सचिनजना छ त्यसमध्ये मैले 40 जना बिहान डायरीमा टिपेर फोन गरेर बोलाएँ यहाँहरू सबैजना आउनुभयो यहाँहरू पनि एकदमै आभारी छु म थ्याङ्क यू सो मच यसरी हजुरहरूसँग यसरी नै फेरि भेट्ने अवसर मिलोस् भन्दै गीत गाउनु भएको छ वर्ष दिन भयो भने गीत म खेले हो त्यो गीतको मोडल पनि हुनुहुन्छ प्रिय रिजर्भ शङ्कर दाई नाच्नु भएको छ यो गीतमा आजभन्दा लगभग 9 वर्ष अगाडि निस्किए पनि शङ्कर दाई 75,000 दिन दिनै देख्न मन लाइरहनी त्यही भएर म यता आइरहनी बस्दिन प्रसाद हरि
थैंक यू सो मच पार्श्वदी। यह विशेष गरी हम रमेश दाई को यथा